जाती खेर देवी यो ब्रजभूमि प्रकट भयो झट्ट हेर्दाखेरि भगवान श्री हरिले वैकुण्ठलाई बिर्सिएर ब्रजभूमिमा प्रकट हुनुभयो जस्तो लाग्ने कन्हैया माता लक्ष्मीले पनि आफ्नो स्थान बिर्सिएर यही ब्रजभूमिमा विचरण गर्दैछन् कि जस्तो लाग्ने हेर सारथी जलाशयमा कपाल भित्रको जो सौन्दर्य दृष्टिमा भएका हे रवि क्रीडाका अधिपति हे कन्हैया हामी तिम्रा निशुल्क दासी हौ शुल्क रहित दासी हौ तिम्रो प्रदानले नै मारिएका हामी हात्तीहरूले के मारिन्छौँ र कन्हैया